नमस्कार साथीहरू, म के आज पनि तपाईहरु माझ आइसकेको छु। आज पनि मैले तपाईहरु माझ विभिन्न विषयवस्तु लिएर आएको छु। आजको विषयवस्तुमा पनि जल्दो बल्दो अहिलेको समय सापेक्ष चलिरहेका विभिन्न घटनाहरू, राजनैतिक घटनाहरू, त्यसैगरी भएका विभिन्न सामाजिक भेदभावहरूलाई समेट्ने प्रयास गरेको छु। यसमा चाहिँ प्राय मैले राजनीतिक र आफ्ना तार्किक विषयवस्तुहरू, कुनै विषयवस्तुमा तार्किक विचारहरू राख्दै पनि आएको छु। ती विचारहरू तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोस्। तपाईका प्रतिक्रियाहरूले हामीलाई चाहिँ धेरै नै हौसला पुर्याइरहेका हुन्छन्। ती प्रतिक्रियाहरूले चाहिँ हामीलाई धेरै ठुला अरू सामग्री ल्याउन पनि सहयोग गरिरहेका हुन्छन् भन्न चाहन्छु। र साथै तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस् र बेलको घण्टीमा अल पनि गरिदिनुहोस्, किनकि अब आउने सामग्रीहरू सबभन्दा पहिला तपाईहरुलाई पनि देखाउनेछ। त्यो गर्नुभयो भने भन्दै आजको विषयवस्तुतिर म लाग्न चाहे। आजको विषयवस्तुमा पनि धेरै छन्, साथीहरूले धेरै विषयवस्तुलाई उठाउनु पर्यो भन्नुभएको छ। ती साथीहरूका विषयवस्तुलाई मैले उठाउने प्रयास गर्नेछु र केही अहिलेका राजनैतिक क्रियाकलापहरूमा भइरहेका गतिविधिलाई पनि समेट्ने प्रयास गर्दछु भन्दै अब हामी यी विषयवस्तुतिर लागौँ। अहिलेका यी जल्दाबल्दा विषयवस्तुहरूमा सबैको चासो पनि रहेको हुन्छ। अब विषयवस्तु लागौँ। अबको विषय साथीहरू, म तपाईहरु माझ यो एपिसोडको पहिलो भाग हो। यो भागमा चाहिँ मैले विभिन्न क्याटेगोरीहरूमा काम गर्दै आइरहेको छु, गर्दै आउने पनि छु। र त्यो मध्येको पहिलो भाग चाहिँ नेपाल संविधान र कानुन भन्ने छ। त्यो अन्तर्गत मैले आज तपाईहरु माझ अब देखि रेगुलर रूपमा भागहरू छुट्याएर मुलुकी देवानी संहिता ऐन 2074 को बारेमा छलफल गर्नेछु। 2074 मा लागू भएको मुलुकी कानुन कस्तो छ त संघीय संरचना अनुसार भन्ने कुरा तपाईहरुसँग छलफल गर्नेछु। यो कानुन चाहिँ 2075 भदौ 1 गतेदेखि लागू भइसकेको छ नेपालमा। भनिन्छ शास्त्रबाट मात्रै सबैलाई एकै किसिमको व्यवहार चल्न सक्दैन, त्यसैले पनि व्यवहारिक बनाउनको लागि छोटा अथवा बडा ठुला सबैलाई कानुन कसुर अनुसार एकै सजाय होस् अथवा घटी बढी नहोस्, कसैलाई पनि तलमाथि नपरोस् भन्नका निमित्त र आधुनिक राज्यलाई कानुनी राज्य बनाउन, जसले मूल उद्देश्य राज्यमा सामाजिक न्याय प्रदान गर्दै विभिन्न वर्ग, जाति र क्षेत्रका जनताको सम्बन्ध बनाइराख्दै समाजमा भएका कुनीति र अन्याय, अत्याचार र भ्रष्टाचारको निर्मूल पार्नु राज्यको प्रमुख भूमिका रहन्छ। राज्यले आवश्यक मात्रामा ऐन कानुन तथा नियमहरूको तर्जुमा गरेर विद्यमान सामाजिक नियम, चलिआएका रीतिरिवाज, धर्म तथा कानुनहरू विश्व परिस्थिति र देशको समय परिस्थितिको अवस्था अनुसार निरन्तर परिवर्तन गर्दै अगाडि बढ्नु पर्दछ। यी कुराहरूलाई ध्यानमा राखेर सामाजिक संरचना सञ्चालन सरलीकृत होस् भनी मुलुकी ऐन बनाइएको हो, मुलुकी ऐनलाई निर्माण गरेको हो। यो मूलतः एउटा कानुन हो, देशलाई एउटै घेरामा राख्ने, एउटै दिशामा केन्द्रित गर्ने, एक ढिक्का बनाउने कानुन हो। अब हामी छलफल गरौँ, यो त मुलुकी ऐन के हो भन्ने कुरा हामीले बुझ्यौँ, मुलुकी ऐन कहिलेदेखि लागू भयो भन्ने कुरा पनि हामीले थाहा पायौँ। अब हामी कुरा गरौँ नेपालमा मुलुकी ऐन कहिलेदेखि सुरु भयो, आरम्भ भयो भन्ने बारेमा। नेपालमा चाहिँ सर्वप्रथम श्री 5 सुरेन्द्र शाहको शासनकालमा विक्रमसम्वत 1910 पौष 7 गते रोजका दिनदेखि चलिआएको हो। उस वखत श्री 5 सुरेन्द्रले प्राइम मिनिस्टर
लाई हुकुम बक्सेर प्राइम मिनिस्टरद्वारा पहिलो मुलुकी ऐन बनाइएको थियो। त्यस ताकादेखि समयानुकूल परिवर्तन संशोधन हुँदै यो मुलुकी ऐन अगाडि बढेको हो। नेपालमा राणा शासनको उदयपछि यस्ता ऐन कानुन राणा प्रधानमन्त्रीले बोलेको भरमा देशमा कानुन चल्दथ्यो। उनीहरूले बोलेका शब्द ऐनका दफा बन्दथे र उक्त समयमा मुलुकी ऐन नामको रूपमा मात्र रहेको थियो। राणाको कालमा चाहिँ मुलुकी ऐन चाहिँ छन थियो, बनाइएको पनि थियो, तर राणा प्रधानमन्त्रीहरूले राणा व्यक्तित्वहरूले जे भने जसो गर्न चाहे त्यसै गरिन्थ्यो नेपालमा, किनकि उनीहरू त्यहाँका शासक थिए, राजा थिए, ठुला थिए। त्यसैले पनि उनीहरूले भनेको मान्नु पर्दथ्यो। यदि नमानेको खण्डमा दण्ड सजाय हुने गर्दथ्यो। समयको अन्तरालसँगै मुलुकी ऐन श्री 5 वीर विक्रम शाहका पालामा पहिलो पटक संशोधन भएको हो। विक्रम सम्वत 1943 पौष 1 गतेदेखि सो ऐन पूर्ण सक्रिय भई विक्रम सम्वत 1945 मा सार्वजनिक रूपमा प्रकाशन गरिएको थियो। सम्भवतः 1945 सालमा संशोधन भई प्रकाशित हुँदा जम्मा 5 भाग मात्र रहेको हुनाले सो मुलुकी ऐनलाई त्यसबेला 5 भागे ऐन पनि भन्ने गरिन्थ्यो। उक्त मुलुकी ऐन लागू भएपछि विक्रम सम्वत 1943, 1945, 1961, 1967, 1969, 1975, 1980, 1984, 1992, 2004, 2009, 2010 र 2012 सम्ममा 13औं पटक संशोधन भई प्रकाशित भएको थियो। सो मुलुकी ऐन विक्रम सम्वत 2020 सम्म प्रचलितमा रहेको थियो। विभिन्न समयमा मुलुकी ऐनहरू नेपालमा लागू भएका छन्। 43, 45, 61, 67, 69 र 75, 80, 84, त्यसै गरी 92 सम्म 1900 मा सुरु भएको छ भनेपछि 4, 9, 10 र 12 सम्म र हालसम्म 2020 सम्म चाहिँ लगभग यो मुलुकी ऐन चाहिँ लागू थियो नेपालमा। अब जाउँ हामी नयाँ मुलुकी ऐनतिर। कस्तो किसिमको छ त नयाँ मुलुकी ऐन? राजा महेन्द्रबाट नेपालको संविधान 2019 को धारा 93 अनुसार 2019 साल वैशाख 30 मा लाल मोहर लगाई नयाँ मुलुकी ऐन प्रकाशित गरिएको भए तापनि सो मुलुकी ऐन 2020 साल भदौ 1 गतेदेखि मात्र मुलुकमा कार्यान्वयनमा आएको थियो। नयाँ मुलुकी ऐन 2020 लागू भएको दिनलाई समाज सुधार दिनको रूपमा पनि मानिन्छ र मानिन्थ्यो र प्रत्येक वर्ष भदौ 1 गते मुलुकी ऐन दिवस मनाउने प्रचलन अहिलेसम्म रहेको छ। नयाँ मुलुकी ऐन लागू भएदेखि संघीय लोकतान्त्रिक गणतन्त्र लागू भई नयाँ संविधान जारी पछि 2073 साल सम्म आइपुग्दा मुलुकी ऐन केही नेपाल ऐन संशोधन गर्ने ऐन 2072 द्वारा संशोधन गरी लागू गरिएको छ। साथै अन्य विभिन्न ऐन कानुन संशोधन ऐनले समेत मुलुकको ऐनमा पटक पटक संशोधनहरू भएका छन्। मुलुकी ऐनले नेपालको सामाजिक न्यायलाई प्रतिबिम्बित गर्दछ। यो मुलुकी ऐन लागू हुँदादेखि वर्तमान समयसम्म आइपुग्दा नेपाली समाजका धेरै सामाजिक मान्यताहरूमा परिवर्तन आइसकेको छ। यसकारण मुलुकी ऐनमा पनि समय सापेक्ष संशोधन गर्दै समाज र व्यवहार अनुकूल बनाउँदै लगिएको छ भने नेपालको मूल कानुन नेपालको संविधानले नेपाल राष्ट्र बहुजातीय, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका सम्मान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र मानिएको छ। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्।
कसैलाई पनि कानुनको सम्मान संरक्षणबाट वञ्चित गरिने छैन। सम्मानपूर्वक बाँच्ने हक, स्वतन्त्रताको हक, समानताको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, महिला हक, बालबालिकाको हक, दलितको हक, सामाजिक न्यायको हक र सामाजिक सुरक्षाको हक समेत किटान गरिएको छ। सामाजिक न्यायको लागि मुलुकी ऐनमा गरिएका विभिन्न संशोधनहरूले आजको नेपाली समाजमा कुनै पनि जाति, लिङ्ग, धर्म तथा अन्य कुनै आधारमा पनि भेदभाव नगरिने र कानुनको नजरमा सबै समान रहने कुराको ग्यारेन्टी गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारीपछि संशोधित मुलुकी ऐनमा लैङ्गिक समानता सम्बन्धी र लैङ्गिक हिंसा विरुद्ध बारे थुप्रै संशोधनहरू गरिएका छन्। सो सम्बन्धमा विस्तृत रूपले सम्बन्धित पूरा अंशको महलमा उल्लेखित गरिएको छ। साथीहरू, यसमा विभिन्न कुराहरू चाहिँ थपिएका छन्। धेरै राम्रा कुराहरू चाहिँ नयाँ मुलुकी ऐनमा राखिएका छन्। तपाईलाई यस्ता मुलुकी ऐनहरूले प्रभाव पारेका छन् या छैनन्, प्रतिक्रियामा लेख्न नभुल्नुहोला भन्दै यो सामग्री मैले चाहिँ अहिलेलाई चाहिँ यो भाग यहीँ टुङ्ग्याउँछु। भाग 1 हो। म यिनी भागहरू चाहिँ निरन्तर रूपमा लिएर आउनेछु। सामग्री तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईहरु दिन नभुल्नुहोस् भन्दै यो सामग्री चाहिँ म आजलाई यो सामग्रीलाई म यही टुङ्ग्याउन चाहन्छु। तपाईहरुलाई कस्तो लाग्यो यो सामग्री त्यस्तै प्रतिक्रिया तपाईहरु दिन नभुल्नुहोला र साथै तपाईहरुका यस्तै किसिमका मोटिभेसनल प्रतिक्रियाहरूले थप सामग्रीहरू बनाउनमा चाहिँ धेरै मद्दत गर्दछ र तपाईको लाइकले चाहिँ अलिकति हाम्रो हौसला पनि बढ्दछ। त्यसैकारण पनि लाइक, कमेन्ट र सकेसम्म साथीहरूलाई पनि बाँड्न चाहनुहुन्छ भने शेयर र यस च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोस् भन्दै आजलाई म यस सामग्री यही टुङ्ग्याउँछु। नमस्कार।